बाढी पहिरोबाट प्रभावित जनताको जीवनको रक्षामा लाग्न सम्बन्धित निकायलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन, उद्धार र राहतमा सक्रियतापूर्वक काम गर्न आग्रह। प्रधानमन्त्री प्रचण्डले एमाले प्रति अविश्वास गर्न थालेपछि कांग्रेससँग सहकार्य गरेको सचिव योगेश भट्टराईको स्पष्टोक्ति, मुलुकको समस्या समाधान गर्न दुई पार्टीबीच सहकार्य भएको उल्लेख। दुई ठूला पार्टीबीच भएको सहमति भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु काण्ड लुकाउनका लागि भएको आशंका, यस्तो सहमति जनतालाई मान्य नहुने राष्ट्रिय जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीको भनाई। सत्ता समीकरणपछि पहिलो पटक एमाले बस्यो प्रतिपक्षी बेन्चमा, संसदमा अख्तियारको 33औं वार्षिक प्रतिवेदन पेश, असार 28 गते प्रधानमन्त्रीले विश्वासको मत दिने संसदलाई जानकारी। मधेस सरकारमा जान कांग्रेसले टुङ्गायो 4 मन्त्रीको नाम, 4 जनाको नाममा छलफल गरे पनि मुख्यमन्त्री सतीश कुमार सिंहले 3 वटा मन्त्रालय दिने तयारी। क्यान्टनमेन्ट घोटालाको फाइल खोल्न गृहमन्त्री रवि लामेछानेलाई राप्रपाको चुनौती, गृहमन्त्रीलाई काम गर्ने कुरामा राप्रपाको समर्थन रहेको उल्लेख। राजेन्द्र महतोले संविधान दिवसका दिनदेखि जिल्ला प्रशासन कार्यालय खारेज अभियान सुरु गर्ने माग अनुसार कार्यालय खारेज नभए सशक्त आन्दोलन गर्ने निर्णय। राष्ट्रपति रामचन्द्र पौडेलले गरे जगन्नाथ रथयात्रा महोत्सवको शुभारम्भ, द्वापरयुगमा गोपिनीहरूले द्वारकाबाट श्रीकृष्णलाई रथयात्रा गरी वृन्दावन लगेको सम्झनामा रथयात्रा गर्ने प्रचलन। सर्वसाधारणका लागि मौसम विभागद्वारा 24 घण्टामा 34 लाख एसएमएस सम्प्रेषण, बाढीबाट हुन सक्ने धनजनको क्षति न्यूनीकरण गर्ने लक्ष्यले सर्वसाधारणलाई एसएमएस पठाएको जानकारी। देशैभरि लगातार परिरहेको झरी सोमबारदेखि कम हुने, मनसुनी न्यूनचापीय रेखा दक्षिणतिर सर्ने भएकाले मनसुनको सक्रियता घट्ने मौसम विभागद्वारा जानकारी। अविरल वर्षा र उत्पन्न बाढी पहिरोले देशभरि 2 दर्जन स्थानमा राष्ट्रिय राजमार्ग अवरुद्ध, 204 सडक खण्ड र 25 राजमार्गमा अवरोध। शुक्रबार रातिदेखिको अविरल वर्षासँगै आएको बाढी पहिरो र डुबानमा परि अहिलेसम्म मृत्यु हुनेको संख्या 16 पुग्यो, 2 जना अझै बेपत्ता, 18 जना घाइते। सारका महासचिव गोलाम सरवार र भुटानका नरेश जिग्मे खेसर नामगेल वाङचुक बीच शिष्टाचार भेट, सारका गतिविधि र आगामी योजनाका सम्बन्धमा छलफल। काठमाडौँबाट 14 किलो चाँदीसहित 3 भारतीय नागरिक पक्राउ, चाँदीका गरगहना राखेर अवैध रूपमा ल्याइदै गरेको सूचनाका आधारमा पक्राउ गरिएको जानकारी। आरोहणका लागि थप 57 हिमाल खुला गरिँदै, पूर्व ताप्लेजुङदेखि पश्चिम डोल्पा र हुम्लासम्मका विभिन्न चुचुरो आरोहणका लागि खुला गर्ने तयारी। चालू आर्थिक वर्षको भुक्तानी हुने समय सकिँदै सोमबार मध्यरातदेखि 1 हप्ताका लागि सबै सरकारी खाता बन्द हुने। वीरगञ्जमा आइतबार गहवा माईको दोस्रो रथयात्रा सम्पन्न, गहवा माईको मन्दिरको 12औं वर्ष पूरा भएको शुभ उपलक्ष्यमा निकालिएको रथयात्रामा हजारौं भक्तजनको सहभागिता। साताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले वृद्धि, 21.27 अङ्कले बढ्दा 6 अर्ब रुपियाँ भन्दा धेरैको कारोबार। मानव बेचबिखन गर्ने उद्देश्यले बालबालिकाहरूलाई भारत लैजान खोज्ने समूहका 3 जना ललितपुरबाट पक्राउ, सोम्बर बहादुर तामाङ, इंदिरा कटुवाल र दिली बहादुर तामाङ कारागार चलान। अखिल नेपाल फुटबल सङ्घले 30 असारदेखि अन्डर 18 युथ लिग सञ्चालन गर्दै लिगबाट राष्ट्रिय टिमको ब्याकअप र उमेर समूहको टिम निर्माणका लागि सहयोग पुग्ने विश्वास। व्हीलचेयर बास्केटबलको उपाधि पुरुषतर्फ एपीएफ र महिलातर्फ सुदूरपश्चिमलाई, फाइनलमा एपीएफले बागमतीलाई 39-20 र सुदूरपश्चिमले कोशी प्रदेशलाई 15-10 ले हरायो। अमेरिकामा राष्ट्रपतिको निर्वाचन आउन अब 4 महिना मात्रै बाँकी, सत्तारूढ डेमोक्रेटिक पार्टी आफ्नो उम्मेद्वारबारे अन्यलमा, पार्टीभित्रै केही नेताले बाइडेनले जित्न सक्नेमा आशंका गर्दै उम्मेद्वार फेर्न माग। इरानका मसूद पेजिस्कियनले इस्लामिक गणतन्त्रको नवौं राष्ट्रपतिको रूपमा अगस्तमा कार्यभार सम्हाल्ने, विश्वासको मतका लागि संसदमा पेश गर्न 15 दिनको समय। र अमेरिकामा 13 करोड बढी सर्वसाधारण तातो लहरको कारण प्रभावित, प्रशान्त उत्तर पश्चिम, मध्य एटलान्टिक र उत्तर पूर्वी भागको तापमान 100 डिग्री फारेनहाइट भन्दा माथि पुग्ने अनुमान।